वाण लाई सारा नेपाली लाई बचाना लाई उठाही मालवासी गर्छो लड़ाई यहाँ एउटै घरमा बसेर के पायो तिमीले यहाँ प्रभुलाई रुवाएर किन गर्छो लड़ाई यहाँ एउटै घरमा बसेर के पायो तिमीले यहाँ प्रभुलाई रुवाएर बगेको छ रगत यहाँ आफ्नो सन्तान काटिएर बगेको छ रगत यहाँ आफ्नो सन्तान काटिएर दाजु भाई प्रभु को वचन मुटु में राखी मिलनु पर्छ हामी दाजु भाई प्रभु को वचन मुटु में राखी उठ हिमाल बसी उठ तराई बसी सुखो संदेश वाणला एउटे बिन्ती भए यहाँ पुग्छौ हामी लक्ष्यमा विश्वास गरे आउँछ यहाँ शान्ति हाम्रो आत्मामा एउटे बिन्ती भए यहाँ पुग्छौ हामी लक्ष्यमा विश्वास गरे आउँछ यहाँ शान्ति हाम्रो आत्मामा पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म हामी नेपाली प्रभुको वचन मुटुमा राखी मिल्नु पर्छ हामी नेपाली प्रभुको वचन मुटुमा राखी उठ हिमाल बसी उठ तराई बसी सुखो संदेश बाँड्नलाई
यसुको त्यो रगतले हामीलाई बचाउनु भयो, सत्य कुरा भन्नलाई हामीलाई बोलाउनु भयो। यसुको त्यो रगतले हामीलाई बचाउनु भयो, सत्य कुरा भन्नलाई हामीलाई बोलाउनु। सत्य कुरा भन्न।